नमस्कार जोजलपा सम्पूर्ण दर्शक माझ म मनिता साई राष्ट्रिय तेक्वान्डो खेलाडीको तर्फबाट अभिवादन। हालै नोभेल कोरोना भाइरसको महामारीबाट पर्न गएको मानसिक तनावबारे संसारभरि परिचित नै छौं र सामान्य भाषाबाट बुझ्दा मानसिक स्वास्थ्य भनेको मनभित्रको कुरा, मस्तिष्कको सोच र व्यवहारमा सन्तुलन भन्ने बुझिन्छ। र मानसिक रूपमा स्वस्थ व्यक्तिले आफ्नो क्षमताको पहिचान गरी दैनिक जीवन यापन गर्नका लागि विभिन्न उत्पादनशील तथा प्रगतिशील कार्य गर्न सक्छ। र हामी खेलाडीहरू पनि आफ्नो शरीर मात्र स्वस्थ राखेर होइन कि मानसिक रूपमा पनि स्वस्थ रही गेमहरू खेल्ने गर्छौं, जुन एकदमै महत्वपूर्ण कुरा हो। हामीलाई पनि पटक पटक यस्तो तनाव हुने गर्छ र यो कुनै बिग इस्यु होइन र भनेर सोचेर अगाडि बढ्यो भने यो समस्याको उत्तम उपचार हो। एज अ स्पोर्ट पर्सन जब मलाई यस्तो मानसिक तनाव हुन्छ तब म चाहिँ आफूलाई बी पोजिटिभ, स्टे पोजिटिभ भनेर माइन्ड क्लिन गर्ने गर्छु र साथीहरूसँग कुराहरू सेयर गर्ने र नियमित एक्सर्साइज गर्ने र गर्छु। र म एक खेलाडीको नाताले यस समस्याको निवारण गर्न यहाँहरूलाई यो सुझाव दिन चाहेको छु। र फर्स्टमा मनका कुराहरू भन्ने बानी विकास गर्नुपर्छ र नियमित व्यायाम र सन्तुलन खानाहरू खाने गर्नुपर्छ र फ्री समय निकाली योग गर्ने र आराम गर्ने गर्नुपर्छ र रमाइलो कार्यक्रममा सहभागी भई रमाउनु पर्छ र निरन्तर साथीभाइ र आफन्तहरूसँग सम्पर्क रहिरहनु इत्यादि कुराहरू हामीले गरिरहनु पर्छ। र आशा गर्छु कि यो मेरो सानो प्रयासले यहाँको जीवनमा स्वच्छ र स्वतन्त्र रहोस् र व्यस्त जीवनमा पनि समय दिई मलाई सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।